अब construct a triangle ABC in which AB 6 cm, BC 7 cm and angle B चाहिँ 60 डिग्री को छ. construct a parallelogram. यो ट्रायंगल सँग इक्वल हुने एउटा प्यारालोग्राम कन्स्ट्रक्ट गर्नु पर्यो जसमा एउटा साइड चाहिँ कति डिग्री को छ त 7.5 सेन्टिमिटर को छ एउटा साइड चाहिँ. अघि एंगल ल्याएको थियो, अहिले चाहिँ साइड दिएको छ प्यारालोग्राम को. अब हामी पहिला रफ फिगर बनाउँछौं. यसमा एउटा ट्रायंगल बनाउनु पर्यो पहिला त. एउटा ट्रायंगल बन्यो एबीसी. एबीसी एउटा ट्रायंगल छ जसमा बीसी पोइन्ट बी मा 60 डिग्री छ. 7 सेन्टिमिटर को छ बीसी. एबी चाहिँ 6 सेन्टिमिटर को. यतिबाट हामीले एउटा ट्रायंगल बनाउन सक्यौं. त्यसपछि यो यहाँबाट हामी प्यारलल लाइन ड्रा गर्छौं हैन. अरु काम अब हामी तल बनाउँछौं र नि त्यसपछि आधी बेसमा बनाउनु पर्छ प्यारलेलोग्राम. अब यहाँनेर डी पोइन्ट आयो. डी पोइन्टबाट 7.5 सेन्टिमिटर यहाँबाट लिएर 7.5 सेन्टिमिटर भनेको चाहिँ एउटा साइड डीईएफ. यो चाहिँ हाम्रो के भयो त प्यारलेलोग्राम भयो. अब ओरिजिनल फिगर बनाउँछौं. फर्स्टमा एबीसी ट्रायंगल कन्स्ट्रक्ट गर्नको लागि बीसी 7 सेन्टिमिटर लिनु पर्यो. यहाँ 7 सेन्टिमिटर बीसी. बीसी 7 सेन्टिमिटर. अब पोइन्ट बी मा 60 डिग्री को एंगल बनाउने. यहाँ हामी 60 डिग्री को एंगल बनाउँछौं. यो 60 डिग्री को एंगल बन्यो. यसलाई जोइन गरिदिन्छौं. दिस इज 60 डिग्री. अब एबी को लेन्थ कति छ त 6 सेन्टिमिटर छ. अब यसमा स्केलमा 6 सेन्टिमिटर नापेर यो कट गरिदिन्छौं र 6 सेन्टिमिटर बनायो. अब यो ए पोइन्ट पनि आयो. अब तीनटै पोइन्ट्सहरु भर्टिसेसहरु छ. अब ए टु सी जोइन गर्दिने रिक्वायर्ड ट्रायंगल बन्यो. यो ट्रायंगल बन्यो. अब यो ट्रायंगलसँग इक्वल हुने प्यारलेलोग्राम बनाउनको लागि बेसलाई जहिले पनि ट्रायंगलको आधी गराइदियो भने बेस ट्रायंगलको बेस हाफ गरेर प्यारलेलोग्राम बनायो भने बल्ल इक्वल हुन्छ. अब हामी ए बाट प्यारलल लाइन ड्रा गर्न गइराछौं. अब यहाँ एउटा आर्क छ. मानौं यही आर्क लिएर गरौँ. ल यो आर्क हो. एउटा यो आर्क लियौं. यसैले यहाँबाट पनि पोइन्ट ए बाट पनि एउटा आर्क ड्रा गर्छौं. अब यो आर्क को डिस्टेन्स नाप्छौं र यही डिस्टेन्सले यसलाई कट गरिदिन्छौं. त्यसपछि यो दुईटालाई जोइन गरिदिन्छौं. यो दुईटालाई जोइन गर्न बित्तिकै एउटा प्यारलल लाइन निस्किन्छ. यो भयो. अब यहाँ बीसी को हाफ पत्ता लाउनु पर्यो. यसले अब परपेन्डिकुलर बाइसेक्टर पनि गर्न मिल्छ. 7 सेन्टिमिटर को हाफ 3.5 सेन्टिमिटर कट गर्दै पनि भयो. यो डी पोइन्ट आयो. अब यो डी पोइन्टमा बाट माथि कति दिएको छ त एउटा साइड प्यारलेलोग्रामको 7.5 सेन्टिमिटर दिएको छ. 7.5 सेन्टिमिटर हामीले कम्पासमा नाप्ने र डी बाट यतातिर नाप्दा नि हुन्छ. प्यारलल लाइन हाम्रो यतातिर छ. यता खाली पनि छ पेज भने चाहिँ पेपर यतातिर 7.5 यहाँ कट गर्यो. त्यस्तै यहाँबाट पनि 7.5 कट गरे पनि हुन्छ. हैन भने डीसी को लेन्थ जति छ त्यति नै यो कट गर्दा नि हुन्छ. अब हाम्रो ई र एफ पोइन्ट पत्ता लाग्यो. अब ई बाट डी जोइन गर्दिने. ई टु डी र एफ टु सी. यो जोइन गर्यो भने हाम्रो के बन्यो त एउटा ट्रायंगलसँग इक्वल हुने प्यारलेलोग्राम बन्यो. यो हाम्रो प्यारलेलोग्राम भयो जो चाहिँ के छ त ट्रायंगलसँग एबीसी ट्रायंगलसँग इक्वल छ. लास्टमा लेखिदिनु पर्यो. देयरफोर एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु एरिया अफ प्यारलेलोग्राम CDEF. यो बन्यो. अब हाम्रो नेक्स्ट क्वेशन छ
construct a triangle having one angle equal to 45 degree and equal in area to the parallelogram ABCD having BC 5.5 cm, AB 4.5 cm and angle B 60 degree. अब हाम्रो गिभनमा प्यारालेलोग्राम छ, त्यो प्यारालेलोग्रामसँग एरिया इक्वल हुने ट्रायंगल कन्स्ट्रक्ट गर्नु छ। प्यारालेलोग्रामबाट ट्रायंगल कन्स्ट्रक्ट गर्नु छ। एउटा रफ फिगर हेरौँ। पहिला एउटा प्यारालेलोग्राम बनाउनु पर्यो फर्स्टमा। के दिया छ यहाँ एबीसीडी प्यारालेलोग्राममा पोइन्ट बीमा 60 डिग्री छ, बीसी यहाँ राखेर 5.5 सेन्टिमिटर, दिस इज 60 डिग्री बनाउँछौँ। एबी हाम्रो एबी 4.5 सेन्टिमिटरको छ। यतिबाट प्यारालेलोग्राम बन्छ। अनि प्यारालेलोग्रामसँग इक्वल हुने ट्रायंगल बनाउनु पर्यो। अब यदि प्यारालेलोग्राम र ट्रायंगल स्ट्यान्डिङ अन सेम बेसमा भयो भने त प्यारालेलोग्रामको एरिया डबल हुन्छ। अब ट्रायंगल बनाउनु छ भने अब हामी के गर्छौं त प्यारालेलोग्रामको बेस बीसी लाई डबल गर्दिन्छौं। मानम ई सम्म एक्सटेन्ड गरेर यो र यो बीसी र यो इक्वल हुन्छ र अनि अब डबल बेसमा बनेको ट्रायंगल चाहिँ के हुने भयो त इक्वल हुन्छ प्यारालेलोग्रामसँग, होइन भने हाफ हुन्छ। ट्रायंगलबाट प्यारालेलोग्राम बनाउँदाखेरि ट्रायंगलको हाफ बेस लिएर प्यारालेलोग्राम बनाउने अनि इक्वल हुन्छ। ट्रायंगल प्यारालेलोग्रामबाट ट्रायंगल बनाउनको लागि चाहिँ प्यारालेलोग्रामको बेसलाई डबल गरिदिने अनि बल्ल इक्वल हुन्छ। एउटा एंगल चाहिँ कति छ त 45 डिग्रीको छ। अब हामीले पोइन्ट ई मा 45 बनाउँदा पनि हुन्छ। अब हाम्रो ट्रायंगलको बेस चाहिँ बीई हुन्छ। प्यारालेलोग्रामको बीसी, ट्रायंगलको चाहिँ बीई। अब ई पोइन्टमा 45 बनाए पनि भयो, बी पोइन्टमा 45 बनाइने भयो। यसमा 45 बनाइदियो भने हाम्रो यसरी आउँछ 45 डिग्री र अनि हाम्रो यो पोइन्ट आयो ई मानम एफ, बी र एफ लाई जोइन गरिदिने, ई छदैछ। बीईएफ एउटा ट्रायंगल भयो। ल अब हामी ओरिजिनल फिगर बनाउँछौं। फर्स्टमा प्यारालेलोग्राम बनाउनु पर्यो। प्यारालेलोग्राममा बीसी लाइन सेगमेन्ट कति छ त 5.5 सेन्टिमिटरको छ। बीसी 5.5 सेन्टिमिटरको। बीसी 5.5 सेन्टिमिटरको बनाउनु पर्यो। बीसी 5.5 सेन्टिमिटर। अब पोइन्ट बीमा 60 डिग्रीको एंगल छ। डिग्री बनाइदिने, यसलाई माथिसम्म एक्सटेन्ड गरिदिने, यो 60 डिग्रीको भयो। अब एबी को लेन्थ कति छ 4.5 छ। 4.5 हामीले यहाँ नापेर यो एबी कट गर्ने, यो कट गरेको पोइन्ट चाहिँ ए आयो। अब हामीलाई थाहा छ प्यारालेलोग्रामको अपोजिट साइड इक्वल हुन्छ। डी पत्ता लगाउनलाई पनि यहाँबाट 4.5 गरिदिने। यो हाम्रो एबी पनि 4.5 सेन्टिमिटर हो अनि सीडी पनि 4.5 हुनुपर्छ। त्यसैले एउटा आर्क कट गर्यौं। अनि हाम्रो ए टु डी चाहिँ बीसी सँग इक्वल हुन्छ। बीसी 5.5 छ, त्यसैले ए बाट पनि 5.5 कट गरिदिने। यो कट गरेको जुन आर्क दुईटा आर्क कट भएको पोइन्ट छ त्यो डी। अब डी बाट सी जोइन गरिदिने र डी टु ए जोइन गरिदिने। एबीसीडी हाम्रो के भयो त प्यारालेलोग्राम कन्स्ट्रक्ट भयो एबीसीडी। अब एबीसीडी सँग इक्वल हुने ट्रायंगल बनाउँदै छौं हामी। ट्रायंगल बनाउनको लागि हामीले के गर्नु पर्यो त बेसलाई डबल गरिदिनु पर्यो। बेसलाई डबल गर्यो भने मात्रै हाम्रो के हुन्छ ट्रायंगल इक्वल हुन्छ, होइन भने ट्रायंगल आधी मात्र हुन्छ। अब यो 5.5 छ भने हामीले यहाँ नि 5.5 अगाडि बढाउँछौं, बीसी लाई एक्सटेन्ड गरिदिन्छौं। ल अब यो पोइन्टलाई ई भनेर हामीले रफ फिगरमा लेखेका छौं। यो पनि यो जति छ त्यति नै यो छ। बीसी र सी इक्वल छ। अब 11 सेन्टिमिटरको बेस भयो ट्रायंगलको। अब हाम्रो ट्रायंगलको बेस चाहिँ बीई हुन्छ। बी मा 45 बनाइने हुन्छ, ई मा 45 बनाइने हुन्छ। हामी यसमा बनाइदिउँ 45। $90 डिग्री बनाउनु पर्यो 45 बनाउनलाई। कट भयो। यही अनुसार माथि पनि 90 बन्यो। 90 र 0 डिग्री बाट हामी 45 बनाउँछौं। अब यो पोइन्ट र
यो 0 डिग्री लिँदा हाम्रो 45 हुन्छ। अब यो 45 लाई जोइन गरिदिने। ल मानौँ यहाँ आएर यहाँ जोइन भएछ है, यसको नाम हामीले एफ दिन्छौँ भनेको छौँ यहाँ। अब हाम्रो यो एडी भनेको प्यारलल लाइन हुन्छ बीसीसँग, यसलाई एक्सटेन्ड गरिदिन्छौँ। हाम्रो यो साइड यता आयो 45 डिग्रीको, 45 डिग्रीको यता आएपछि हाम्रो के हुन्छ भने अर्को यो बीबाट यतातिर चाहिँ आउने भयो होइन। त्यसैले यसलाई हामी अगाडि बढाउँछौँ, प्यारलल लाइनलाई जहाँसम्म पनि अगाडि बढाउन सकिन्छ। र अनि हामी के गर्छौँ, यो हाम्रो कति यो हो नि त, अब हाम्रो त नयाँ ट्रायङ्गलको बेस यो एफ आइसक्यो, यसलाई अगाडि बढाउनु जरुरी छैन। अब एफ पोइन्ट आइसकेपछि त ट्रायङ्गल बनाउँदै गइरहेछौँ नि त। ट्रायङ्गलको बिई र एफ तिनवटा भर्टिसेस हुन्छ, तिनवटा आइसक्यो र बी र यसलाई जोइन गरिदिन्छौँ। यो बिइएफ ट्रायङ्गल हो जुन चाहिँ हाम्रो केसँग बराबर छ त, प्यारालेलोग्राम, गिभन प्यारालेलोग्रामसँग इक्वल छ। देयरफोर एरिया अफ parallelogram ABCD equals to area of triangle BEF। यो अगाडि भन्यो, यसलाई जरुरी छैन है, यो तान्नु पर्दैन, यो भयो। construct a triangle equal area to the parallelogram ABCD having two diagonals 8 cm र 10 cm दिएको छ र एंगल बिट्विन देम, दुईटा डायगोनलको बीचको एंगल 60 डिग्री दिएको छ। यो प्यारालेलोग्राम बनाउनु पर्यो र प्यारालेलोग्रामसँग इक्वल हुने ट्रायंगल, ट्रायंगलमा कुनै पनि मेजरमेन्ट दिएको छैन, कुनै साइड पनि दिएको छैन, एंगल पनि दिएको छैन, तै पनि हामी बनाउन सक्छौं। पहिला प्यारालेलोग्राम बनाऊ, एउटा रफ फिगरमा के छ भने अब प्यारालेलोग्रामको डायगोनलहरु मात्र देखा, साइड दिएको छैन, त्यसैले हामीले डायगोनल पहिला ड्र गर्नुपर्छ। एउटा डायगोनल 8 सेन्टिमिटर को या 10 सेन्टिमिटर जुन गरे पनि एउटा डायगोनल ड्र गर्यौं। यसमा प्यारालेलोग्राम एबीसीडी हो अनि मानौं यो एसी चाहिँ हाम्रो के भयो त 8 सेन्टिमिटर भयो। र हाम्रो के हुन्छ भने प्यारालेलोग्राममा डायगोनल्सहरु बाइसेक्ट हुन्छ भनेको मतलब 4 सेन्टिमिटर र 5 सेन्टिमिटर र 4 सेन्टिमिटरमा बाइसेक्ट हुन्छ, यो मिड पोइन्ट हुने भयो। त्यसैले हामीले त्यो दुईटा डायगोनल जानेर बाइसेक्ट भएको छ नि, त्यो पोइन्टमा कति डिग्रीको एंगल बन्ने हो, 60 डिग्रीको एंगल बन्ने हो। डायगोनल दुईटा डायगोनलको बीचको एंगल 60 डिग्री भनेको मतलब अब यो हामीले 4 सेन्टिमिटरमा पहिला ब्रेक गर्नु पर्यो, यो पोइन्ट पत्ता लगाउनु पर्यो। अब यहाँनेर हामी 60 डिग्री बनाउँछौं, 60 डिग्री बनाएर एउटा लाइन ड्र हुने भयो 60 डिग्री। यहाँदेखि माथि कति अब अर्को डायगोनल ड्र गर्दैछौं नि त, 5 सेन्टिमिटर हुनु पर्यो अनि मुनि पनि 5 सेन्टिमिटर हुनु पर्यो, जम्मा टोटल 10 सेन्टिमिटर। अब यो दुईटालाई जोइन गरिदिने यसरी रेस्पेक्टिभली जोइन गर्दाखेरि एबीसीडी यो एउटा प्यारालेलोग्राम चाहिँ बन्यो। योसँग बराबर हुने ट्रायंगल बनाउँछौं। अब हामी यसको ओरिजिनल फिगरको लागि फर्स्टमा एउटा डायगोनल ड्र गर्छौं। हामीले 8 सेन्टिमिटर को ड्र गर्ने भनेको छौं, 8 सेन्टिमिटर ड्र गर्यौं। यसलाई एसी नाम दिएछ 8 सेन्टिमिटर। त्यसपछि हामीले बिचको पोइन्ट 4 सेन्टिमिटर पत्ता लगाउनु पर्यो। यो 4 सेन्टिमिटर फाइन्ड आउट गर्नु पर्यो। यहाँनेर हामी 60 डिग्रीको एंगल बनाउँछौं किनभने दुईटा डायगोनल बीचको एंगल 60 डिग्री भनेको छ क्वेशनले, र बाइसेक्टमा एंगल हुन्छ, दुईटा डायगोनलहरु बाइसेक्ट हुन्छ, बाइसेक्टमै एंगल बन्यो 60 डिग्री। यो भयो। अब यसलाई हामी तलमाथि जोइन हुने गरेर एक्सटेन्ड गर्दिन्छौं, माथि तल। अब 5 सेन्टिमिटर छुटाउनु पर्यो, 5 सेन्टिमिटर टोटल 10 सेन्टिमिटर छ, त्यो मध्ये यहाँदेखि माथि 5 जानु पर्यो, मुनि 5 अनि टोटल 10 भयो। अब दुईटा डायगोनल पनि पत्ता लगाए हैन, ए पछि बी अनि सी अनि डी, 4टा पोइन्ट आयो भर्टिसेसहरु। अब यो भर्टिसेसहरुलाई रेस्पेक्टिभली जोइन गर्दियो भने प्यारालेलोग्राम हामीले पाउँछौं। एबी सीडी बीसी एडी
ल प्यारालेलोग्राम चाहिँ बन्यो। यो प्यारालेलोग्राम भयो। एबीसीडी एउटा प्यारालेलोग्राम ड्र भयो है। अब यो प्यारालेलोग्रामसँग इक्वल हुने ट्रायंगल कन्स्ट्रक्ट गर्नु पर्यो। ट्रायंगल कन्स्ट्रक्ट गर्नको लागि अब हाम्रो एउटा साइड बेस हामीले बीसी माने पनि हुन्छ, सीडी माने पनि हुन्छ, एबी माने पनि हुन्छ हैन। अब डायगोनललाई लिने होइन, अब हामी बेसलाई लिन्छौँ, साइडलाई लिन्छौँ। अब यो बीसी जति छ त्यति नै डबल गरिदिनु पर्यो। यो जति छ त्यति नै डबल गर्नु पर्यो। अब मेरो यतासम्म गयो है, यसलाई जोइन गरिदिने। यो लाइनलाई जोइन गर्यो भने यहाँनिर आएर कट भयो। यो पोइन्टको नाम ई भनेर दिउँ। अब यहाँबाट ट्रायंगल, अब हाम्रो ट्रायंगलको बेस चाहिँ बीई हुने भयो। अब कुनै साइड वा एंगल दिएको भए हामीले एमा बनाउँथ्यौँ साइड एंगल, अब केही पनि त्यहाँ छैन। अब हामी के गर्छौँ त सिधै ईबाट एउटा कुनै पोइन्ट एडी बीचमा जता पनि एउटा पोइन्ट लिइदिन्छौँ। ल यहाँनिर पोइन्ट लियो भने यसलाई एफ भनेर नाम दियो, जता पनि लिन सकियो। अब यसलाई जोइन गरिदिने, एफदेखि बी, एफदेखि ई। यो ट्रायंगल यो प्यारालेलोग्रामसँग चाहिँ इक्वल हुन्छ। कुनै मेजरमेन्ट दिएको छैन भने हाम्रो क्वेसनमा ट्रायंगलको मेजरमेन्ट दिएको थिएन, त्यसैले अब हामीले ट्रायंगलको मेजरमेन्ट नदिएको भएर एउटा कुनै पोइन्ट्स हामीले आफैले लियौँ अनि यो बी र ईसँग जोइन गरिदियो। यो हाम्रो के भयो त ट्रायंगल र प्यारालेलोग्रामको एरिया इक्वल हुने भयो। देयरफोर एरिया अफ प्यारालेलोग्राम ABCD इक्वल्स टु एरिया अफ ट्रायंगल BEF। यो भयो। अब अर्को क्वेसन छ, कन्स्ट्रक्ट अ क्वाड्रिलेटर ABCD इन व्हिच AB इक्वल्स टु BC बराबर 6 सेन्टिमिटर। यसमा एबी र बीसी दुईटा साइड 6 सेन्टिमिटरको छ, सीडी र एडी चाहिँ 5 सेन्टिमिटरको छ, एन्ड एंगल बीएडी चाहिँ 60 डिग्रीको छ। अल्सो कन्स्ट्रक्ट अ ट्रायंगल इक्वल इन एरिया टु द गिवन क्वाड्रिलेटर। अब क्वाड्रिलेटरमा 4 वटा साइड र एउटा एंगल दिएको छ। एंगल पोइन्ट एमा एंगल 60 डिग्री दिएको छ। यो क्वाड्रिलेटरसँग इक्वल हुने ट्रायंगल बनाउनु पर्यो। ट्रायंगलमा कुनै मेजरमेन्ट छैन। अब हामी र फिगर हेरौँ त। एउटा क्वाड्रिलेटर बन्छ। ल मानौँ ABCD एउटा क्वाड्रिलेटर। यसमा एबी 6 सेन्टिमिटरको, पोइन्ट एमा चाहिँ 60 डिग्री छ, अनि एबी र बीसी इक्वल छ 6 सेन्टिमिटर। त्यस्तै सीडी कति छ त हाम्रो? सीडी 5 सेन्टिमिटर र एडी पनि सीडी र एडी चाहिँ 5 सेन्टिमिटरको रहेछ। बीसी यो 6 सेन्टिमिटरको, एबी र बीसी 6 सेन्टिमिटरको। ल यो अनुसार हामी पहिला क्वाड्रिलेटर कन्स्ट्रक्ट गर्छौँ अनि क्वाड्रिलेटरसँग इक्वल हुने ट्रायंगल बनाउँछौँ। अब हामी क्वाड्रिलेटरको लागि पहिलो एबी ड्र गर्छौँ। एबी साइड कति छ? 6 सेन्टिमिटरको। एबी 6 सेन्टिमिटर, एबी 6 सेन्टिमिटर। पोइन्ट एमा हामीले 60 डिग्रीको एंगल बनाउनु पर्यो। एमा 60 डिग्रीको एंगल 60 डिग्रीको एंगल बनाउँछौँ। अब यसलाई जोइन गरिदिने, अब हामीले के भनेको छ त? एडी को लेन्थ कति छ? 5 सेन्टिमिटर छ। अब यसमा कम्पासमा पहिला 5 सेन्टिमिटर मेजर गरेर एडी यो 60 डिग्री हो, यो डी पोइन्ट पत्ता लाग्यो, यो चाहिँ 5 सेन्टिमिटरको। अब बी टु सी कति छ? 6 सेन्टिमिटरको छ। बी टु सी 6 सेन्टिमिटरको, बी टु सी 6 सेन्टिमिटर मेजर गर्ने र अनि सी टु डी 5 सेन्टिमिटर। 5 सेन्टिमिटर।
यो आर्कलाई एक्सटेन्ड गरौँ, यहाँ मिट भएन। ल यो जहाँनिर दुईटा आर्क कट भएको छ त्यो पोइन्ट भनेको सी आयो। अब जोइन C to B and C to D. C to D. This is 5 centimeter. This is 6 centimeter. यो हाम्रो क्वाड्रिलेटर कन्स्ट्रक्ट भयो। अब यो क्वाड्रिलेटरसँग इक्वल हुने ट्रायंगल बनाउनु पर्यो। प्यारालेलोग्राम भएको भए यो हामी के गर्थ्यौं, प्यारालेलोग्रामको बेसलाई डबल गरेर अनि ट्रायंगल बनाउँथ्यौं अनि इक्वल हुन्थ्यो। यो त क्वाड्रिलेटर हो, क्वाड्रिलेटरमा अपोजिट साइड इक्वल प्यारलल भन्ने कन्डिसन हुँदैन। अब यसको लागि के गर्नुपर्ने हुन्छ भने क्वाड्रिलेटरको यो गिभन क्वाड्रिलेटरको कुनै एउटा डायगोनल जोइन गरिदिनु पर्ने हुन्छ र डायगोनलसँग प्यारलल हुने लाइन ड्रा गर्नुपर्छ। अब जस्तै बीडी डायगोनललाई जोइन गरिदियो भने हामीले एसीलाई पनि जोइन गर्न सक्छौं। सानो यो बीडी को डायगोनल छोटोवालालाई ड्रा गरे मैले। बीडी सँग प्यारलल हुने गरेर अब हाम्रो कुन पोइन्ट भर्टेक्स रहेछ त सी। यो सी बाट चाहिँ ड्रा गर्नुपर्छ अर्को प्यारलल लाइन। यहाँबाट प्यारलल लाइन ड्रा गर्नुपर्छ। कोसँग प्यारलल हुने गरेर, बीडी सँग प्यारलल हुने गरेर यहाँबाट सी बाट एउटा लाइन ड्रा गर्नु पर्यो। अब यसको लागि इक्वल एंगल देखाउनु पर्यो हैन। जस्तै यो बी एंगल यति छ भने यही एंगलले यता अल्टरनेट एंगल देखाउन सक्यो भने हामीले इक्वल एंगल बनायो भने अल्टरनेट हुन्छ अनि प्यारलल गराउन सकिन्छ। यो भयो। अब यसको मेजर कति छ यो डिस्टेन्स नापेर त्यही अनुसार गर्यौं। अब यो र यो इक्वल भयो एंगल, यो र यो एंगल इक्वल भयो। यसलाई एक्सटेन्ड गर्नु तलसम्म बढायौं। अब यो र यो अल्टरनेट भयो नि त। अल्टरनेट हुने बित्तिकै यो र यो के भयो त प्यारलल भयो। अब यो एबी लाइनलाई जहाँ यो प्यारलल लाइन ड्रा भयो नि योलाई कट गर्ने हिसाबले हामीले एबी लाई चाहिँ बढाउँछौं अगाडि। एबी लाई एक्सटेन्ड गर्दा यहाँ आएर मिट भयो। यो पोइन्टको नाम ल मानौं जुनसुकै दिए हुन्छ टी। ट्रायंगलको कुनै पनि नेम गिभन छैन। टी पोइन्टमा आएर मिट भयो प्यारलल लाइन। अब प्यारालेलोग्राम भए डबल बेस गर्थ्यौं हैन। अब हाम्रो क्वाड्रिलेटरको कन्डिसनमा चाहिँ डायगोनल सँग प्यारलल हुने लाइन ड्रा गर्ने, जानेर मिट हुन्छ त्यो नै अब हाम्रो अब आउने जुन ट्रायंगलको बेस भयो। अब एटी भनेको ट्रायंगलको बेस हुन्छ। एबी क्वाड्रिलेटरको बेस थियो, एटी भनेको ट्रायंगलको बेस हुने भयो। क्वाड्रिलेटरको कन्डिसनमा चाहिँ हामीले यसरी डायगोनलसँग प्यारलल हुने लाइन ड्रा गरेर मात्रै बेस ट्रायंगलको बेस पत्ता लगाउँछौं हामी। एटी हाम्रो ट्रायंगलको बेस भयो। त्यसैले अब ट्रायंगलको बेस त आयो। अब हामीले के गर्छौं भने कुनै डी पोइन्ट या सी पोइन्टसँग ए र टी लाई जोइन गरिदिन्छौं। जुनसुकैसँग जोइन गरे पनि हुन्छ। ट्रायंगलको कुनै मेजरमेन्ट छैन दिएको। अब ए सी सँग जोइन गर्ने हो भने ए टु सी जोइन गरिदिने र अनि ए सी टु त छदैछ। यदि हामीले डी सँग जोइन गर्ने हो भने डी टु टी जोइन गरिदिने अनि ट्रायंगल बन्छ। यो जुन बन्यो एसीटी यो चाहिँ ट्रायंगल हो जुन चाहिँ क्वाड्रिलेटरसँग इक्वल हुन्छ। Therefore, area of quadrilateral ABCD equals to area of triangle ACT। यो चाहिँ इक्वल हुने भयो। यस्तो कन्डिसनमा हामीले यसरी बनाउँछौं। हामीले के गर्यौं त फर्स्टमा क्वाड्रिलेटर गिभन मेजरमेन्ट अनुसार ड्रा गर्यौं अनि क्वाड्रिलेटरको एउटा डायगोनल हामीले जोइन गर्दियौं र त्यो डायगोनलसँग प्यारलल हुने लाइन ड्रा गर्यौं र क्वाड्रिलेटरको बेसलाई एक्सटेन्ड गर्दा त्यो प्यारलल लाइन जहाँ मिट हुन्छ त्यो पोइन्ट टी आयो। अब एटी भनेको ट्रायंगलको बेस हुने भयो। त्यो ट्रायंगलको बेस ए र टी दुईटा भर्टेक्स आइसक्यो भर्टिसेसहरु। एउटा भर्टेक्स पत्ता लगाउनु छ ट्रायंगलको लागि कि सी सँग जोइन गर्दिने ए लाई कि भने डी सँग जोइन गर्दिने टी लाई। चाहिँ एसीटी और एडीटी हाम्रो के हुन्छ त ट्रायंगल हुन्छ जुन चाहिँ क्वाड्रिलेटरसँग इक्वल हुन्छ। अब यहाँ एउटा अर्को क्वेशन छ। कंस्ट्रक्ट अ क्वाड्रिलेटर एबीसीडी हैविङ एबी बीसी सीडी एडी एन्ड बीडी। यसमा हामीलाई 4 वटा साइड र एउटा डायगोनल दिएको थियो। अगाडिको क्वेशनमा 4 वटा साइड र एउटा एंगल दिएको थियो। यसमा 4 वटा साइड र एउटा डायगोनल दिएको छ। योबाट हामीले क्वाड्रिलेटर कन्स्ट्रक्ट गर्न सक्छौं। त्यसपछि ट्रायंगल कन्स्ट्रक्ट गर्ने प्रोसेस चाहिँ सेम हो।
यसको रफ फिगरमा हामीले क्वाड्रिलेटर कन्स्ट्रक्ट गर्न के गर्नुपर्छ त एउटा यो क्वाड्रिलेटर भयो यसमा ए बी सी डी एबी को लेन्थ 5.3 सेन्टिमिटर छ बीसी 4.5 सेन्टिमिटर छ सीडी 5.7 सेन्टिमिटर छ र एडी कति छ त नो सीडी चाहिँ 5.7 सेन्टिमिटर र एडी चाहिँ 6.2 सेन्टिमिटर है यति दिया छ र अनि अर्को बीडी डायगोनल दिएको छ बीडी डायगोनलको लेन्थ चाहिँ 5.6 सेन्टिमिटर छ ल यति गिवन मेजरमेन्ट अनुसार हामी ओरिजिनल क्वाड्रिलेटर बनाउँछौँ फर्स्टमा हामीले बेस एबी लाई लिया छौं त्यो भएर एबी बेस को लेन्थ कति छ त 5.3 ड्रा गर्यौं एबी 5.3 सेन्टिमिटर एबी 5.3 सेन्टिमिटर त्यसपछि हामीले ए टु डी को डिस्टेन्स कतिमा नाप्नु पर्यो मेजर गर्नु पर्यो ए टु डी 6.2 ए टु डी 6.2 सेन्टिमिटर बनाउने एडी 6.2 सेन्टिमिटर त्यसपछि डायगोनल दिएको छ पहिला डायगोनलबाट जानु पर्यो बीडी डायगोनल 5.6 छ 5.6 बीडी डायगोनल चाहिँ 5.6 छ यो मिट भएन मिट हुँदासम्म एक्सटेन्ड गर्ने यहाँ आयो यो डी पोइन्ट आयो हाम्रो अब एडी 6.2 थियो र बीडी कति थियो त डायगोनल 5.6 सेन्टिमिटर को थियो त्यसैले यो बढी भयो लेन्थ यसलाई रब गर्दियौं अब डी पोइन्ट लाई जोइन गर्दिने डी लाई ए सँग र बी टु डी जोइन गर्दिने यो जोइन गर्दिने यो हाम्रो 6.2 सेन्टिमिटर यो चाहिँ 5.6 सेन्टिमिटर अब हाम्रो बी टु सी 4.5 छ बी टु सी कति छ त 4.5 सेन्टिमिटर को छ अब सी पोइन्ट पत्ता लगाउनलाई 4 पोइन्ट एउटा यो आर्क सी पोइन्ट पत्ता लगाउनलाई यहाँबाट बी देखि सी 4.5 कट गर्ने र डी देखि सी को डिस्टेन्स कति छ त हाम्रो 5.7 छ 5.7 यो सी पोइन्ट आयो अब यहाँ बी टु सी अनि सी टु डी This is 5.7 सेन्टिमिटर This is 4.5 सेन्टिमिटर यसरी हामीले एउटा क्वाड्रिलेटर बनायौं फोरटा साइड र एउटा डायगोनल दिएको बेलामा अब हामी यो क्वाड्रिलेटर सँग इक्वल हुने ट्रायंगल बनाउँछौं एउटा अलरेडी डायगोनल ड्रा भइराछ हैन यो सँग प्यारलल हुने लाइन सी बाट ड्रा गर्नु छ हामीले अब हामी इक्वल एंगल बनाउँछौं यहाँनेर अल्टरनेट एंगल यो मतलब यो एंगल एउटा सर्टेन आर्क ड्रा गरे मैले त्यसैले सी बाट पनि त्यही लेन्थमा आर्क ड्रा गर्ने र अनि यसको मेजरमेन्ट हेर्नु पर्यो कति छ भनेर यसको लेन्थ यति छ अब यही लेन्थले यसलाई कट गर्ने आर्कलाई कति भयो त यति कट भयो हैन यहाँबाट कट गरेको यो अब हाम्रो यो कट भएको पोइन्ट र सी पोइन्टलाई जोइन गर्दिने सी पोइन्टलाई जोइन गर्दिए मैले अब के गर्ने यो हाम्रो एबी लाइनलाई एक्सटेन्ड गर्नु पर्यो यहाँसम्म मिट गराउनु पर्यो नि एबी लाइनलाई एक्सटेन्ड गर्ने कहाँनेर आएर मिट भयो त यो टी भन्ने पोइन्टमा आएर मिट भयो यो बी हो टी पोइन्टमा आएर मिट भयो अब हाम्रो ट्रायंगलको बेस 80 हुने भयो 80 बेसमा बनेको ट्रायंगल बनाउनु पर्यो अब तिमीहरुलाई सी सँग जोइन गर्न मन लाग्छ भने ए टु सी जोइन गर होइन भने डी टु यो जोइन गर ट्रायंगल बन्यो यो गर्यो भने हाम्रो यो ट्रायंगल बन्छ
D2 यो जोइन गर्यो भने यो ट्रायंगल बन्छ D2 जोइन गर्दिने अब यहाँ के लेखिदिनु पर्यो त therefore area of quadrilateral ABCD equals to area of triangle ADT area of triangle चाहिँ quadrilateral सँग इक्वल हुन्छ ल यस्तो दिएको बेलामा हामीले यसरी बनाउन सक्छौं अब हाम्रो construct a triangle having an angle 60 degree and whose area is equal to the rectangle of length 6.6 cm and breadth 4.9 cm अब triangle को एरिया चाहिँ rectangle सँग इक्वल हुने गरेर बनाउनु पर्यो triangle को एउटा एंगल 60 डिग्री दिएको छ र गिभन मा पहिला के छ त हाम्रो rectangle छ यसको र फिगर जसरी हामीले प्यारालोग्राम र ट्रायंगल बनायौं त्यसरी नै रेक्टेंगल र ट्रायंगल बनाउने हो रेक्टेंगल बनाउँछौं पहिला रेक्टेंगल एउटा 6.6 सेन्टिमिटर लेन्थ भएको र ब्रेथ चाहिँ 4.9 सेन्टिमिटर भएको एउटा रेक्टेंगल छ एबीसीडी यहाँ 90 डिग्री बनाउनु पर्छ अनि हामी यो रेक्टेंगल सँग इक्वल हुने ट्रायंगल बनाउँछौं ट्रायंगल बनाउनको लागि के गर्नु पर्यो सेम बेसमा बनायो भने रेक्टेंगल डबल हुन्छ त्यसैले डबल बेसमा बनाइन्छ ट्रायंगल अब हामी पहिला रेक्टेंगल बनाउँदै गइराछौं रेक्टेंगल को बीसी लेन्थ 6.6 सेन्टिमिटर को छ 6.6 सेन्टिमिटर को बीसी 6.6 सेन्टिमिटर को छ अब हामी के गर्छौं त बी बाट 90 डिग्री को एंगल बनाउँछौं या सी बाट 90 डिग्री एंगल बनाउँछौं एउटा मात्रै बनाए नि पुग्छ हामीलाई 90 डिग्री बनाउनु पर्यो 90 डिग्री बनायो अब कति छ त हाम्रो एबी र सीडी को लेन्थ 4.9 छ 4.9 हामीले यहाँ मेजर गर्ने 4.9 9 सेन्टिमिटर 90 डिग्री ए अब बी बाट माथि पनि 4.9 हुन्छ र ए टु डी कति हुने भयो त ए बीसी हाम्रो 6.6 छ भने यो पनि 6.6 सेन्टिमिटर को हुन्छ यो हाम्रो डी पोइन्ट आयो यसलाई जोइन गर्दिने ए टु सी त्यस्तै ए टु डी ए टु डी यो एउटा रेक्टेंगल बन्यो यो रेक्टेंगल सँग इक्वल हुने ट्रायंगल बनाउनु छ जसमा एउटा एंगल 60 डिग्री को छ अब हामीले के गर्नु पर्छ त बेसलाई डबल गरिदिनु पर्छ प्यारालोग्रामबाट ट्रायंगल बनाउनको लागि पनि हामी बेसलाई डबल गर्यो भने ट्रायंगल इक्वल हुन्छ त्यसैले अब 6.6 को अर्को आर्क काटेर अब ट्रायंगल को नयाँ बेस बनाउँदै छौं हामी ट्रायंगल को अनि यसलाई अगाडि बढाइदिने ल मानम यो टी हो बीटी भनेको ट्रायंगल को बेस भयो यहाँ एउटा एंगल कति डिग्री को छ 60 डिग्री को छ ट्रायंगल को एउटा एंगल 60 डिग्री को छ टी मा बनाए नि हुन्छ बी मा बनाए पनि हुन्छ 60 डिग्री ल यो 60 डिग्री यसलाई चाहिँ जोइन गर्दिने 60 डिग्री अब यसलाई एक्सटेन्ड गर्दिने प्यारलल लाइनलाई यहाँ आएर मिट भयो यो पोइन्ट को नाम ई भनेर राख्यो भने ई टु बी लाई जोइन गर्दिनु पर्यो किनभने बेस त हाम्रो बीटी हो नि त्यसैले BET is a triangle which is equal to the given rectangle. Rectangle सँग equal हुने भयो. Therefore, area of rectangle ABCD equals to area of triangle BET इक्वल हुने भयो
अब हाम्रो एउटा लास्ट क्वेसन छ, कन्स्ट्रक्ट अ ट्रायंगल एबीसी हैविङ एबी एउटा साइड दिएको छ र दुईटा एंगल दिएको छ ए र बी मा 60 र 45. अल्सो कन्स्ट्रक्ट अ स्क्वायर. अब यो ट्रायंगल बनाइसकेपछि ट्रायंगलसँग इक्वल हुने स्क्वायर बनाउनु पर्यो. स्क्वायरको कुनै पनि लेन्थ छैन है, साइड छैन. अब यसको रफ फिगर हेरौँ त. फर्स्टमा हामी एउटा ट्रायंगल बनाउँछौँ. ट्रायंगलमा एउटा साइड दिएको छ एबी. एबी 6 सेन्टिमिटर को दिएको छ. एंगल ए मा 45 डिग्री, एंगल बी मा 60 डिग्री छ. अनि एबीसी भयो. के भयो त हाम्रो कन्स्ट्रक्ट अ ट्रायंगल यति भयो. एबीसी एउटा ट्रायंगल बन्यो. एबीसी ट्रायंगल बनिसकेपछि यो अनि जसरी प्यारालेलोग्राम बनाउँछौँ नि ट्रायंगल बनाएर ट्रायंगलसँग इक्वल हुने ट्रायंगल प्यारालेलोग्राम बनाउनको लागि हामी एउटा प्यारलल लाइन तान्थ्यौं जुन एबीसँग प्यारलल हुने, र त्यसपछि एबी बेसमै बनाइदियो भने त प्यारालेलोग्राम डबल हुन्छ. त्यसैले हाफ बेसमा बनाउँथ्यौं. ट्रायंगलको हाफ बेसमा एउटा डी पोइन्ट पत्ता लगाउने. अनि यहाँनिर स्क्वायर बनाउनुको लागि स्क्वायरको इन्टेरियल एंगल कति डिग्रीको हुन्छ 90 डिग्रीको हुन्छ. अनि यहाँ 90 डिग्री बनाएपछि ए लाई जोइन गरे पनि हुन्छ, बी लाई जोइन गर्दै पनि हुन्छ. यो एउटा नयाँ ट्रायंगल बन्छ इएफ. ल अब पहिला हामी ट्रायंगल बनाउँछौँ. ट्रायंगलमा के दिएको छ त एबी 6 सेन्टिमिटर. एबी 6 सेन्टिमिटर को एबी 6 सेन्टिमिटर. अब पोइन्ट ए मा कति डिग्री एंगल बनाउनु पर्यो 45. यसमा 45 को एंगल बनाउने. बनाउनलाई 90 बनाउनु पर्यो. अनि त्यसपछि हाफ गर्ने. हामीलाई यो पोइन्ट चाहिने हो. अब 90 र 90 को यो पोइन्ट र 0 यो डिग्रीबाट बनाउनु पर्यो. एउटा आर्क यहाँबाट कट गर्ने, अर्को आर्क चाहिँ यो 90 डिग्रीबाट. अब यसलाई जोइन गरिदिने. यो जोइन भयो. त्यसपछि यो 45 डिग्री को भयो. अर्को बी पोइन्टमा हामीले कति बनाउनु छ 60 डिग्री बनाउनु छ. 60 डिग्री बनाउनको लागि बी पोइन्टबाट एउटा आर्क ड्रा गर्छौं. 60 डिग्री. फर्स्ट कट नै 60 डिग्री हुन्छ. त्यसपछि यसलाई जोइन गरिदिने. यो जोइन गरिदिन्छौं र यो 60 डिग्री भयो. अनि जहाँ 45 र 60 डिग्री को लाइन जहाँनेर कट हुन्छ त्यो पोइन्ट चाहिँ हाम्रो सी आयो. एबीसी ट्रायंगल कन्स्ट्रक्ट भयो. अब योसँग प्यारलल हुने गरेर हामी एउटा लाइन सी बाट प्यारलल लाइन एउटा ड्रा गर्छौं. यहाँ अलरेडी एउटा आर्क छदैछ. यही आर्कले सी बाट पनि आर्क ड्रा गर्नु पर्यो. त्यही मेजरमेन्टले. अनि यसको लेन्थ नाप्ने कति छ यसले यसलाई कट गर्दिने. त्यति गरिसकेपछि एउटा प्यारलल लाइन ड्रा गर्ने. प्यारलल लाइन ड्रा भयो. अब हाम्रो एबी बेसमा बनायो भने डबल हुन्छ नि त. स्क्वायर बनाउनु पर्यो. अब हाफ बेस लिन्छौं 6 को 3 सेन्टिमिटरमा. 3 सेन्टिमिटर को एउटा लाइन सेगमेन्ट यो एबी बाट कट गर्छौं यति. यो पार्टलाई डी मान्यो भने डी मा गएर अब हामी स्क्वायर बनाउँदै छौं. स्क्वायरमा एंगल त 90 डिग्री को हुन्छ सबै. अर्थात यसलाई परपेन्डिकुलर बाइसेक्टर पनि गर्न मिल्छ. होइन भने परपेन्डिकुलर बाइसेक्टर गर्यो भने आफै परपेन्डिकुलर पनि आउँछ. कसरी गर्ने भने यसको आधी भन्दा एबी को आधी भन्दा बढीले एउटा आर्क तल एउटा आर्क तल माथि काट्ने. त्यस्तै ए पोइन्टले पनि यसलाई मिट गराउने. कहाँनेर मिट हुन्छ. यति गरिसकेपछि यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्दिन्छौं हामी. यो पोइन्टलाई जोइन गर्दा ल यो आयो नि. हो यो 90 डिग्री को भयो है. परपेन्डिकुलर पनि भयो.
अब हामीले बेस एडीलाई माने पनि हुन्छ, बीडीलाई माने पनि हुन्छ। हामी एडीलाई मान्छौँ, हामीले रफमा पनि एडीलाई मान्छौँ भनेको छौँ। त्यसैले यहाँबाट पनि यति कट गरिदिने, अपोजिट साइड इक्वल गराइदिने र यसलाई जोइन गरिदिने यो। अब हाम्रो एडीईएफ एउटा स्क्वायर कन्स्ट्रक्ट भयो जसको एरिया चाहिँ हाम्रो ट्रायंगलसँग बराबर हुन्छ। देयरफोर area of triangle ABC which is equal to the area of square कति भयो त स्क्वायर ADEF यो हाम्रो स्क्वायर भनौँ। स्क्वायर र रेक्टेंगलको स्क्वायर र ट्रायंगलको एरिया चाहिँ इक्वल हुने भयो। थ्याङ्क यू।